pada aro korek. सम्पूर्ण दार्जिलिङको 87 चिया कमान बासीलाई म एउटा यहाँ आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। आज हामी यहाँ आएको चाहिँ हामीले यहाँ आएको कारण चाहिँ हेर्नुहोस्, यो सिङताम कमानमा जुन किसिमको नोटिस आयो, के अरे काम गर्नु लेबरहरू कमानमा काम गर्ने दाजुभाइहरू आज तपाईँहरू कमानमा आउनुभयो भने तपाईँहरूले घरसम्म छोडेर जानुपर्छ भन्ने जुन हट्टा बाहिर जुन कानुनहरू फेरि फर्काइल्याउनु भन्ने प्रथा सुरुवात गरेको जस्तो हामीलाई लाग्यो। र आज आएको कारण चाहिँ त्यो सिङतामको लागि मात्रै होइन, यो चाहिँ यो वरिपरिको दार्जिलिङ पाहाडको 87 चिया बगानको निम्ति यो खतरा घट्यो। त्यसले गर्दाखेरि हामी चाहिँ किनभने हाम्रो 70% जनसङ्ख्या चिया बगानमा बस्छ भने आज त्यस्तो हो भने त हाम्रो यहाँ त पलायन हुने भयो। त्यसले गर्दाखेरि यो किसिमको यो प्रथालाई हामी यो अन्त हुनुपर्छ, यो के हो भनेर बुझ्न आज आएको थियौँ। र पुरा बुझ्दै जाँदा के रहेछ भन्दाखेरि हेर्नुहोस्, आज 70 वर्षको एउटा बोजूलाई पनि काममा आइज भन्ने नोटिस पठाएको छ, होइन भने घर छोड भनेर नोटिस पठाएको छ। यो कहाँसम्म चाहेको छ 70 वर्षको एउटा बोजू है 60 ग्रेजुएट, किनभने 58 वर्षमै उहाँहरूको तपाईँहरूको ग्रेजुएट दिनुपर्छ। आज रिटायर भएको 5 वर्ष भइसक्यो, ग्रेजुएटी पाएको छैन कमानको मान्छे देख्छ। आज आफ्नो पैसा जुन पिएफ काटेर राखेको छ त्यो पिएफ पनि आज हाम्रो मान्छेले निकाल्नु पाइरहेको छ यहाँनिर है। आज यो किसिमको अवस्थामा अब कमानको 200 रुपियाँ त खानु नै ठिकै हुन्छ, आफ्नो राखेको पैसा पिएफ पाएको छैन, ग्रेजुएटी रिटायर हुनुले ग्रेजुएटी पाएको छैन भनिसकेपछि बिमार भयो भने फाल्टु ट्रिटमेन्ट गर्नुको लागि त 10-12 दिन बाहिर अलिक बेसी कमाउनुलाई काम हुन जान्छ नि त हाम्रो मान्छे। अनि आज कमानमा बाउ र आमाले पत्ती टिप्दाखेरि खाइनकै पढाएको छोरा छ, बाउ र आमा दुईजना रिटायर भयो, छोरा राम्रो एलएलबी गरेको छ, छोराले कोर्टमा प्र्याक्टिस नगर्नु कमानमा फाँडे गर्नु यहाँ आएर, अनि छोराले कोर्टमा प्र्याक्टिस गर्दाखेरि चाहिँ यहाँनिर आज आएर आमा र बाउलाई चाहिँ घर खाली गरेर नोटिस दिनु भनेपछि दार्जिलिङ पाहाडको कमानको आमाको छोराछोरी चाहिँ कमानको सम्पूर्ण भाइ बहिनी चाहिँ सबैजना चाहिँ कमानमा मात्रै काम गरिनुपर्ने वर्षै पछि पिँढी पिँढीपछि भनेपछि यो यो सुन्यो। र यो सबै कुरा हामीले हेर्नुहोस् भनेको छौँ उहाँहरूलाई, यो ब्रिटिस कालभन्दा पनि डरलाग्दो शोषण यो बन्द भएको हुनुपर्छ। जुन यो नोटिस छ घर छोड्नुपर्छ भन्ने यो नोटिस फिर्ता गरिदिएको हुनुपर्छ भनेको छौँ हामीले। र यहाँ कुरा बुझ्दाखेरि यहाँनिर सबै पार्टीहरूको जोइन्ट फोरम पनि बनिएको रहेछ, हामी उहाँहरूलाई शुभकामना दिन चाहन्छौँ। यो तपाईँहरूको हक र अधिकारको लडाइँमा राजनीति गर्न नहोस्, हामी पनि आज राजनीति गर्न आएको होइनौँ, हामी हाम्रो दाजुभाइलाई परेको बेलामा कुरा बुझ्नु अनि उहाँहरूलाई अझै हामी हवामा हैस्ट गर्न आएको यहाँ। त्यसले गर्दाखेरि हामी सबै यो जोइन्ट फोरममा पनि तपाईँहरूलाई बधाई दिन चाहन्छौँ। तपाईँहरू लागि पर्नुहोस्, केही किसिमको सहयोग गोर्खा जनमुक्ति मोर्चाले गर्नुपर्छ भन्ने हामी गरेको हुन्छौँ। र यहाँ म्यानेजरलाई पनि भनेको छौँ हामीले, तपाईँहरूले यो विड्र गर्नुहोस् है, तपाईँहरूले पिएफ दिइहाल्नुहोस्, यो ग्रेच्युटीको जति झमेला छ तपाईँहरूले गरिहाल्नुहोस्, अनि यो के अरे अर्को कुरा चाहिँ तपाईँहरू के थियो, हामी जुन यहाँ केस गरेको थियो हेर्नुहोस्, आज 150 जना जस्तो नोटिस पठाएको छ, कतिजनालाई तिमीहरूले घर किन बनायो भनेर नोटिस पठाएको छ, अन्त कमानले घर बनाइदिँदैन, चुहिएको घरमा भत्तै घरमा बस्नु भएन, हाम्रो मान्छेले खाइनकै बनाउँछ नि घर, यो त इनह्युमन कुराहरू हेर्नुहोस्। त्यसले गर्दा हामीले भनेको छौँ भयो भने हामी ह्युमन राइट्समा पनि लेख्छौँ है। अनि मैले भनेको छु जुन किसिमले यहाँनिर उहाँले केस गरेको थियो, एफआइआर गरेको छ, एफआइआरहरू गरेको छ, केसहरू गरेको छ, हामी लेबर पक्षबाट पनि उहाँहरूसँग बात मारेर के गर्नुपर्ने त्यो गर्छौँ, हामी एसपी दार्जिलिङसँग पनि बात मार्छौँ है, यहाँबाट डिएम दार्जिलिङ किनभने डल्लै जमिन उहाँको अन्डरमा पर्छ, डिएम दार्जिलिङसँग यो कुरा हामी यो भन्छौँ। यो कोभिडको महामारीको टाइममा यो किसिमको त्यसै त मान्छेलाई तनाउ भइरहेको बेलामा झन् यस्तो किसिमको नोटिस पठाएर मानसिक तनाउ दिनु पनि यो अपराध हो। त्यसले गर्दा यो विषयमा हामी प्रशासनसँग बात मार्छौँ, यो उहाँलाई हामीले भनेको छौँ, र चाँडोभन्दा चाँडो यो नोटिस चाहिँ विड्र गर्ने पनि हामी उहाँलाई माग चाहिँ आज यहाँ गरेको छौँ। गरेन भने गरेर आउँदै हेर्नुहोस्, प्रशासनिक तौरमा हामी काम गरेर बात मारेर हामी यो लडाइँ
टुङमा पुऱ्याउँछु हेर्नुहोस् के गर्नु सक्छ पहिला मैले गरेन भने यो गर्छौँ भन्नु भएन पहिला हेर्नु पऱ्यो यसको लिगल एस्पेक्ट के छ है लयरहरूसँग बसेर सँगसँगै प्रशासनसँग बसेर डिएम दार्जिलिङलाई हामी एउटा भयो भने यो भोलि खोलिसकेपछि डेपुटेसन दिन्छौँ अहिले के अरे भयो भने हामी के अरे वाट्सएप मार्फत उहाँसँग कम्युनिकेसन गर्छौँ पुलिस प्रशासनसँग पनि कम्युनिकेसन गर्छौँ र के गर्न सकिन्छ हामीले यस विषयमा हामी पहल चाहिँ गर्छौँ भनेपछि चाहिँ हाम्रो भाइ बहिनीलाई चाहिँ पढाएर झुल्ठुलो राम्रो पढाएर धेरै राम्रो काम गर्नु पर्ने भनेपछि होइन भने त भनेपछि कहाँ बस्नुहुन्छ त्यही हो नि त